सबैजनाले मेरो स्क्रिन देखिरहनु भएको छ होला हैन? भोइस बाचा सर सुरेश सर एकदम ओके थ्यांक यू सुरेश सर थ्यांक यू। र सबैजनाले सुनिदिनु होला र थोरै म कम्पनी प्रोफाइलतिर गएँ। कम्पनीको नाम चाहिँ आइबोस ग्लोबल लाइफ इन्टरनेशनल प्राइभेट लिमिटेड र आज हामी यस कार्यक्रम अन्तर्गत यही कम्पनीकै मातहतबाट आज तपाईलाई स्वास्थ्य जनता तथा प्रत्यक्ष बिक्री व्यापार योजना विषयमा अभिमुखी कार्यक्रम गर्दैछौँ र यहाँहरू सम्पूर्णलाई पुनः फेरि पनि मेरो व्यक्तिगत तथा हाम्रो कम्पनी आइबोसको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु यस कार्यक्रममा। र आइबोस ग्लोबल लाइफ इन्टरनेशनल प्राइभेट लिमिटेड कम्पनी विशुद्ध नेपाली माटोबाट उब्जिएको कम्पनी हो। विशुद्ध नेपालका एकदमै प्रतिष्ठित व्यक्तिहरू विगतमा लामो समय विभिन्न स्वास्थ्य क्षेत्रमा लामो समय अनुभव गरेका व्यक्तित्वहरू, विभिन्न बिजनेस व्यवसायमा सफल भएका व्यक्तित्वहरू, कानुनी परामर्शदातादेखि कानुनी क्षेत्रमा लामो समय राम्रो काम गरेका व्यक्तित्वहरू, सरकारी उच्च ओहदाका पदहरूमा काम गरेका व्यक्तित्वहरू यस कम्पनीका बोर्ड अफ डिरेक्टरका रूपमा काम गरिरहनु भएको छ र लामो समय डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा अहोरात्र खटेर एउटा छुट्टै आफ्नो नाम र पहिचान सफल व्यक्तित्वबाट सुरुवात गरिएको यो कम्पनी हो आइबोस ग्लोबल लाइफ इन्टरनेशनल। र नितान्त नेपाली माटोबाट सुरुवात गरिएको यो कम्पनी भएको हुनाले तपाईँ हामी नेपालीको घाँटी सुहाउँदो यो कम्पनी छ। आज धेरै कम्पनीहरू छन्, कतिपय कुराहरू तपाईँ घाँटी सानो छ तर ठुलो कुरा निर्णय खोज्नुभयो भने घाँटीमा अड्किन्छ। तर आइबोस कम्पनीले नेपाली जनताको लागि नेपालीहरूको लागि भनेर यो योजना यो प्रोडक्ट ल्याएको हुनाले तपाईँ हाम्रो लागि एकदमै सुहाउँदो माटो सुहाउँदो कम्पनी हो। र आइबोस कम्पनीले विशेष गरी तपाईँ हामी व्यक्तित्वहरूलाई जसलाई चाहिँ आफ्नो स्वास्थ्य सम्बन्धी समस्या छ, तपाईँ हाम्रो स्वास्थ्यलाई एकदमै राम्रो तरिकाले सुधार गर्ने र भोलि रोग लागेर ठुलो उपचार गर्नुभन्दा रोग लाग्न दिनु हुँदैन भन्ने किसिमका चाहिँ प्रोडक्टहरू, न्युट्रिसन सप्लिमेन्ट्सहरू आज कम्पनीले उत्पादन गरिरहेको छ। आज सौन्दर्यको लागि मान्छेले करोडौं रुपियाँ खर्च गरिरहेका छन् किनभने हरेकलाई राम्रो हुन मन लाग्छ। सौन्दर्य सबैको लागि र राम्रो सबैको लागि जो चाहना हो भने आज आइबोस कम्पनीले हामीलाई सौन्दर्य बनाउने प्रोडक्टहरू उत्पादन गरिरहेको छ र ती प्रोडक्ट पनि नितान्त नेपाली माटोबाट उब्जनी भएका प्रोडक्टहरू हुन्। आज नेपालका विभिन्न हिमाली भेगहरूमा, तराईका विभिन्न बेल्टहरूमा, त्यसै गरी पहाडी क्षेत्रहरूमा यति जडीबुटीहरू पाइन्छन् जसको मूल्य आज लाखौं करोडौंमा छ। तर नेपाली सरकारले यसलाई चाहिँ सही तरिकाले सदुपयोग गर्ने एउटा चाहिँ निर्दिष्ट कानुन, सही तरिकाले यसलाई चाहिँ बजार योजना नल्याएको हुनाले आज नेपालका बहुमूल्य जडीबुटीहरू चाहिँ त्यसै कुहिएर फालिएका छन्। कतिपय ठाउँहरूबाट एउटा रद्दीको भावमा ती जडीबुटीहरूलाई संसारमा निर्यात गरिरहेका छन् र त्यही जडीबुटीलाई फेरि लेबलिङ प्याकेजिङ गरेर मूल्य तिरेर हामीले धेरै 200-300 गुणा बढी पैसा तिरेर हामीले फेरि त्यो प्रोडक्ट प्रयोग गर्नुपर्ने एउटा विडम्बना हामी नेपालीको छ भने आइबोस कम्पनीले नेपालमा उत्पादन गरिएका प्रोडक्टहरू सबै कुराहरू चाहिँ नेपालकै अर्ग्यानिक प्राकृतिक जडीबुटीहरूबाट उत्पादन गरिएको प्रोडक्टहरू हो। र आइबोस कम्पनीले विशेष गरी मार्केटमा चाहिँ ग्रीन बुटी ब्रान्डबाट यी प्रोडक्टहरू ल्याउने गर्दछ जसबाट हामीले स्वास्थ्य सँगसँगै समृद्धि पनि कमाउन सक्छौँ। र हाम्रो कम्पनी विशेष गरी एउटा डाइरेक्ट सेलिङ इन्डस्ट्री हो, डाइरेक्ट सेलिङ कन्सेप्टबाट आएको बिजनेस हो। यसको विषयमा म केही समय पश्चात यहाँलाई कुरा गर्ने नै छु। र डाइरेक्ट सेलिङ भन्ने बित्तिकै यहाँलाई थाहा छँदैछ कि यो बिजनेस भनेको प्रत्यक्ष बिजनेस हो। यसमा कुनै पनि बिचौलीहरूले चाहिँ हालिमाली गर्ने ठाउँ छैन। डाइरेक्टली कम्पनीले उत्पादन गरेका प्रोडक्टहरू ग्रीन बुटी ब्रान्डबाट एउटा लेबलिङ प्याकेजिङ गरेर त्यसलाई विभिन्न संस्थाका ठुला सङ्घ संस्थाहरूबाट भेरिफाइड गरेर स्वास्थ्य निकायहरूबाट त्यसलाई चाहिँ एप्रुभल गराएर ती प्रोडक्टहरूलाई मार्केटमा ल्याउने गर्दछ र त्यो मार्केटमा ल्याउँदाखेरि सिधै कस्टमरले त्यो प्रोडक्ट खान सक्छ। यो डाइरेक्ट सेलिङ कन्सेप्टमा आएको बिजनेस हो। र डाइरेक्ट सेलिङ बिजनेसको कुरा गर्नुपर्दा केही समय अगाडि नेपाल सरकारले यो बिजनेसलाई पनि एउटा व्यवस्थित र मर्यादित व्यवसायको रूपमा संस्थागत गरिसकेको अवस्था हो। केही समय अगाडि यो कानुन थिएन, त्यसले गर्दाखेरि केही नेपाली समाजमा केही कम्पनीहरूले थोरै समस्या पारेको कुरा हामी सबै त्यसबाट अनभिज्ञ छैनौँ। र नेपाली समाजमा केही वितृष्णा पनि छ डाइरेक्ट सेलिङ इन्डस्ट्रीप्रति। तर सिस्टम वा कुनै व्यवसाय आफैमा नराम्रो कहिले पनि हुँदैन, वा कुनै व्यक्ति कुनै पेसा कहिले पनि आफैमा नराम्रो हुँदैन। आज गलतै खोज्ने हो भने हरेक पेसा चाहिँ गलत पनि देखिन्छ। आज हरेक पेसामा चाहिँ गलत गर्ने मान्छेहरू पनि छन् र हरेक पेसामा सही गर्ने व्यक्तिहरू पनि छन् भने डाइरेक्ट सेलिङ इन्डस्ट्री पनि त्यही इन्डस्ट्री हो। यहाँनिर केही व्यक्तिहरूले मात्र त्यो खालको हिजोको समस्या ल्याएका हुनाले हामी त्यतितिर रोमलिरहेका छौँ भने अब नेपाल सरकारले यसलाई चाहिँ निर्दिष्ट कानुन ल्याएर ऐन पारित गरिसकेको अवस्था भएको हुनाले अबका दिनहरूमा चाहिँ डाइरेक्ट सेलिङ व्यवसाय पनि एउटा मर्यादित पेसा र यो पेसा गर्नुहुने जति पनि लिडरहरू हुनुहुन्छ उहाँहरू पनि एउटा प्रतिष्ठा बोकेको व्यवसायमा छौँ भनेर छाती ठोकेर व्यवसाय गर्न सक्ने एउटा वातावरण अहिले बनिसकेको अवस्था हो। र नेपाल सरकारले अहिले आएर
यी खालके कानुन ल्याइसकेको छ। प्रत्यक्ष बिक्री तथा बजारीकरण गर्ने ऐन अन्तर्गत आएको कम्पनी हो। यसको विषयमा म केही समय पश्चात गर्नेछु। र आइबोस लाइफ हामीले किन गर्ने, आइबोस कम्पनीले किन छनौट गर्ने त भन्दाखेरि तपाईँहरूलाई मैले सगौरव भन्न चाहन्छु कि नेपालकै सबैभन्दा पहिलो इजाजत प्राप्त कम्पनी डाइरेक्ट सेलिङ कम्पनी आइबोस कम्पनी हो, जससँग 1 नम्बर लाइसेन्स छ। त्यसले गर्दा पनि यो नेपालको पहिलो राष्ट्रिय कम्पनी भएको हुनाले हाम्रो लागि आइबोस कम्पनी उत्कृष्ट कम्पनी, महत्त्वपूर्ण कम्पनी हो। र अघि मैले जोडिसकेको छु, नेपाली कम्पनी हो, नेपाली माटोबाट सुरुवात गरेको कम्पनी हो। त्यसले पनि हामीले आफ्नो माटोलाई, आफ्नो कुरालाई, आफ्नोपनलाई जहिले स्वीकार्नुपर्छ। एउटा नयाँ नारा हामी सिर्जना गर्न खोजिरहेका छौँ, भोकल फर लोकल। हामी लोकल कुरालाई बढी फोकस गरौँ। अब नेपालमा जति पनि प्रडक्टहरू आइरहेका छन्, आज 99% प्रडक्टहरू विदेशका, मेड इन विदेश, विभिन्न कम्पनी, विभिन्न देशका नाम राखेर आइएका छन् भने आइबोस कम्पनीको लक्ष्य, मिसन, भिजन भनेको भोलि बोर्डरबाट मेड इन नेपाल लेखेका प्रडक्टहरू, मेड इन नेपाल लेखेका ठुला ठुला संसारभरिमा ब्रान्डहरू जानुपर्छ भन्ने कम्पनीको एउटा चाहिँ अवधारणा हो, लक्ष्य हो। त्यसले गर्दाखेरि हामीले आइबोसलाई साथ दिनुपर्छ हाम्रो आफ्नो कम्पनीको लागि। र आइबोस कम्पनीले एउटा गुणस्तरीय प्रडक्ट उत्पादन गर्दछ जसमा कुनै पनि साइड इफेक्ट हुँदैन। तर तपाईँले यो प्रडक्ट प्रयोग गर्नु हुँदाखेरि तपाईँले 100% स्वास्थ्य लाभ गर्नुहुन्छ, फाइदा पाउनुहुन्छ। कम्पनीले 100% तपाईँ हामीलाई चाहिँ सेटिस्फ्याक्सन ग्यारेन्टी दिएको छ। त्यसले पनि आइबोस कम्पनी बेटर कम्पनी हाम्रो लागि। र आइबोस कम्पनीसँग एउटा दिगो बजार योजना पनि छ। दिगो बजार योजना भन्नाले एउटा चेन साइकल हुन्छ, त्यो साइकल कम्प्लिट भएको हुनुपर्छ। जस्तो मानौ एउटा कसैले कुनै वस्तु उत्पादन गर्दछ भने त्यो उत्पादकले पनि राम्रो भन्दा राम्रो बजार मूल्य पाउँछ। उसैको मेहनत अनुसारको उसलाई चाहिँ हामी बजार मूल्य दिइरहेको छ कम्पनीले, जसले उत्पादन गर्छ। र त्यो प्रडक्टलाई कम्पनीले ल्याइसके पश्चात जुन कम्पनीले त्यसको लागि रिसर्च गर्छ, रिसर्च पश्चात त्यो कम्पनीलाई लेबल ब्रान्डिङ गरेर त्यसलाई चाहिँ बजारमा ल्याउँछ। कम्पनीले पनि केही पर्सेन्ट आफ्नो लागि राखेको छ, कम्पनीलाई पनि मुनाफा छ। त्यसपछि आएर त्यो प्रडक्टलाई बजारमा लानुको लागि डाइरेक्ट सेलिङ बिजनेस भएको हुनाले हामी विभिन्न वितरकहरूले त्यो व्यवसाय, त्यो प्रडक्टलाई हामीले चाहिँ मार्केटमा लैराखेका छौँ। र हामी वितरक भएर काम गरिरहेको व्यक्तिहरूलाई पनि आज कम्पनीले एकदमै राम्रो वितरकमुखी बजार योजना ल्याएको हुनाले हामीले पनि राम्रो भन्दा राम्रो आम्दानी गर्न सक्छौँ। र जसले त्यो प्रडक्ट कन्ज्युम गर्नुहुन्छ, प्रडक्ट युज गर्ने व्यक्तिले पनि आफ्नो लागि एकदमै गुणस्तरीय प्रडक्ट, आफ्नो लागि चाहिँ एकदम सही मूल्यमा सही प्रडक्ट खान पाउने हुनाले ऊ पनि सन्तुष्ट हुन्छ। यसरी उत्पादक, कम्पनी, वितरक र युजर सबैजनाले चाहिँ सही तरिकाले यो प्रडक्ट युज गर्न पाउने, फाइदा पाउने भएको हुनाले आज हाम्रो बजार योजना एकदमै दिगो बजार योजना छ। त्यसले पनि यो कम्पनीको भविष्य दिगम दिन जाने भविष्य छ। त्यसपछि आएर कम्पनीको व्यवस्थापकीय टिमको कुरा गर्नुहुन्छ भने एकदमै सक्षम व्यक्तित्वहरू, सफल व्यक्तित्वहरू जो अलरेडी विभिन्न व्यवसायमा सफल भइसकेका व्यक्तिहरूबाट सुरुवात गरिएको यो कम्पनी भएको हुनाले यो कम्पनी चाहिँ एकदमै राम्रो तरिकाले अगाडि बढिरहेको पनि यहाँले देखिरहनु भएको छ। छोटो समयमा आज ठुलो छलाङ मारिसकेको अवस्था हो आइबोस कम्पनीले, किनभने कम्पनीसँग एकदम सक्षम व्यवस्थापकीय टिम छ। र यसका टिमहरू को कहाँ हुनुहुन्छ भन्ने विषयमा यहाँले चाहिँ हाम्रो कम्पनीको वेबसाइट www.iboslife.com भन्ने वेबसाइटमा गएर पनि यहाँले हेर्न सक्नुहुन्छ। र आइबोस कम्पनीले तपाईँलाई नितान्त एउटा अतिरिक्त आम्दानी पनि दिन्छ। यदि तपाईँ कुनै जागिर खाइरहनु भएको छ, तपाईँ गृहिणी हुनुहुन्छ, तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने पनि तपाईँ हामीले आफ्नो जागिर, घर गृहस्थी, आफ्नो पढाइ छोड्नु पर्दैन। ती सबै कुराहरूलाई हामीले गर्दा गर्दै पनि तपाईँले केही समय, आफ्नो फजुल समय 1-1.5 घन्टा समयलाई यो बिजनेसको लागि युज गर्नुभयो भने तपाईँले एउटा राम्रो आम्दानी गर्न सक्नुहुन्छ। आज यहाँले एउटा कुनै ठाउँमा जागिर खाएर महिनाको 20,000 कमाइरहनु भएको छ र जागिर पश्चातको समय तपाईँले 1-1.5 घन्टा समय यो बिजनेसलाई दिँदाखेरि अर्को 20,000 रुपियाँ कमाउनु भयो भने पक्कै पनि नराम्रो हुँदैन होला, राम्रै हुन्छ। किनभने 20,000ले तपाईँको घर चलिरहेको छ भने आइबोस कम्पनीको बजार योजनालाई तपाईँले दिनको 2 घन्टा समय दिँदाखेरि अर्को 20,000 थपिन्छ भने तपाईँले हिजो 20,000ले चलाइरहनु भएको थियो, यताबाट कमाएको 20,000 तपाईँको बचत हुन्छ, जुन बचतले भोलिको भविष्यको लागि, भोलिको सन्ततिको लागि राम्रो काम गर्न सक्छ। हामीमा आइपर्ने कुनै पनि जस्ता घटनाहरूलाई पनि त्यसले त्यो आम्दानी, त्यो बचतले सहयोग गर्न सक्छ। त्यसले गर्दा पनि यो अतिरिक्त आम्दानी हो, यसलाई तपाईँले महत्त्वपूर्ण रूपले बुझ्दिनु होला। र कम्पनीको उद्यमशील विकासका योजनाहरू छन्, त्यसै गरी नेतृत्व विकास, व्यक्तित्व विकास यो कम्पनीको एकदम राम्रा पाटाहरू हुन्। म आफै पनि हिजोको दिनमा विभिन्न स्कुलहरू पढेँ, कलेजहरू पढेँ। आज विभिन्न स्कुल कलेजहरूमा मैले कहीँ कतै पनि नपाएका विभिन्न तालिमहरू, मेरो व्यक्तित्व कसरी विकास गर्ने, मेरो कन्फिडेन्ट लेभल कसरी बिल्ड गर्ने, मैले कसरी नेतृत्व लिन सक्छु, कसरी म चाहिँ आफ्नो नाम र आफ्नो पहिचान जहाँ गए पनि मैले अगाडि सार्न सक्छु भन्ने विषयमा चाहिँ मलाई यही इन्डस्ट्रीले सिकाएको हो। त्यसले गर्दाखेरि पनि यो इन्डस्ट्रीलाई म त एउटा खुला विश्वविद्यालयको रूपमा मान्ने गर्छु, किनभने हामीले कहीँ कतै पनि पढ्न नपाएका, कहीँ कतै सुन्न नपाएका एकदमै राम्रा तालिमहरू यो व्यवसायले दिने हुनाले हामी यो व्यवसायमा आबद्ध हुनु, यो व्यवसायलाई हामीले केही वर्ष मात्रै भए पनि यो व्यवसायमा हामी अँगालेर अगाडि बढ्यौँ भने
हामी कुनै पनि क्षेत्रमा जाँदा हामी असफल हुँदैनौँ। त्यति राम्रो गुणस्तरीय चाहिँ व्यक्तित्व विकासका कुरा, नेतृत्व विकासका कुराहरू यो व्यवसायबाट पाइन्छ। त्यसले पनि मलाई एकदम मनपर्ने व्यवसाय हो र त्यसले गर्दा आइबोस कम्पनीले पनि धेरै राम्रा तालिमहरू सञ्चालन गरिरहेको अवस्था छ। अर्को कुरा चाहिँ डाइरेक्ट सेलिङ इन्डस्ट्री भनेको एउटा चाहिँ आर्थिक स्वतन्त्रता दिने व्यवसाय पनि हो, ताकि तपाईँले भोलिका दिनमा केही समय राम्रो मेहनत गर्नुभयो, राम्रो तरिकाले आफ्नो सिस्टम डेभलप गर्नुभयो भने केही समय पश्चात तपाईँ कहीँ कतै डुलिरहँदा घुमिरहँदा, तपाईँ कहिले काहीँ बिरामी भएर बसिरहँदा वा चाहिँ एउटा परिवारको काममा तपाईँ भुलिरहनु हुँदाखेरि, बच्चाको एउटा स्कुल फङ्सनमा गइरहँदा हुँदा पनि तपाईँको वालेटमा, तपाईँको ब्याङ्क खातामा पैसा आइरहन्छ। त्यो किसिमको एउटा समय स्वतन्त्रता, फाइनेन्सियल फ्रिडम यो व्यवसायले दिन्छ। त्यसै गरी हामीले राष्ट्र र हाम्रा आफ्ना गाउँ टोल समाजमा चाहिँ रोगले ग्रसित भएका व्यक्तित्वहरूलाई पनि हामी सेवा गर्न सक्छौँ। त्यसै गरी आज चाहिँ धेरैभन्दा धेरै ठुलो समस्या, विकराल समस्या भनेको चाहिँ आज स्वास्थ्य समस्या हो भने अब हामीले धेरैभन्दा धेरै स्वास्थ्य समस्यालाई निराकार गर्न सक्छौँ भने बेरोजगारी समस्या पनि अर्को विकराल समस्या हो भने धेरैलाई रोजगारी प्रदान गरेर पनि हामीले सेवा गर्न सक्ने एउटा अवसर यो कम्पनीले दिएको छ। त्यसै गरी आज कम्पनीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ठुला ठुला कार्यक्रमहरू गरिरहेको छ। आज कम्पनीले राष्ट्रव्यापी रूपमा यो अभियान चलाइरहेको छ, स्वास्थ्यको अभियान र समृद्धिको अभियान चलाइरहेको छ भने बिस्तारै बिस्तारै कम्पनीले संसारभरिमा यो बजार योजनालाई लाँदैछ। नेपाली ब्रान्डलाई संसारभरि लाने एउटा कम्पनीको जमर्को गइरहेको छ र भोलिका दिनमा हामीले अन्तर्राष्ट्रिय रूपमा सम्मानहरू पाउने एउटा प्लेटफर्म पनि यो कम्पनीले दिएको छ र 100% वैधानिक र विश्वसनीय कम्पनी हो, यसमा कुनै डाउट लिनु पर्दैन। कतिपयले के भन्छन् भने तपाईँले कम्पनीको वेबसाइटमा गएर यसका प्यान, भ्याट दर्ता सबै कुरा हेर्न सक्नुहुन्छ, यसको लाइसेन्स सबै कुरा हेर्नुहुन्छ, कम्पनीले नेपाल गभर्मेन्टले ल्याएको गाइडलाइन अन्तर्गत आएको छैन सबै कुरा हेर्न सक्नुहुन्छ। त्यति हेर्दा हेर्दैन कसैले केही भन्छ भने तपाईँ हामीले उप्रति कुनै जवाफ दिन जरुरी छैन, किनभने मैले सिधै भन्छु हनुमान जस्तो छाती चिरेर देखाउन सकिँदैन, आधार हेर्ने हो होइन, कानुन सम्मत छ कि छैन, त्यसपछि आएर चाहिँ कम्पनीले नेपाल ऐन अन्तर्गत गएको छ कि छैन सबै कुराहरू हामीले अध्ययन गर्ने हेर्ने हो। र यति हेर्दा हेर्दै ठिक छ भने तपाईँ ढुक्कले काम गर्नु होला, किनभने यदि तपाईँ सिधा उभिनु भएको छ र कसैले तपाईँको छाया बाङ्गो भयो भने तपाईँ चिन्ता लिने होइन, सरासर आफ्नो काम अगाडि बढ्ने हो। ठिक छ। त्यसै गरी स्वास्थ्य, सौन्दर्य र समृद्धिको वाहकको रूपमा हामी काम गर्न सक्छौँ। आज हाम्रो टोल समाज छिमेकमा धेरै स्वास्थ्य समस्या बोकेका व्यक्तिलाई हामी स्वास्थ्य दिन सक्छौँ, नयाँ जीवन दिन सक्छौँ, उहाँहरूलाई चाहिँ स्वास्थ्य जीवनशैलीको विषयमा जानकारी गराउन सक्छौँ। आज सौन्दर्यको कुरा गर्नुपर्दा सबैजनालाई राम्रो सुन्दर हुन मन लाग्छ, ती सौन्दर्यका कुराहरू हामीले बताइरहेका छौँ र बेरोजगारी समस्याहरूलाई हामीले हल गर्दै कसरी आर्थिक रूपमा लाभ गर्ने, समृद्धिको वाहकको रूपमा हामी काम गर्न सक्छौँ। आज पैसै कमाउनको लागि संसारमा तपाईँ हेर्नुहोला, नेपालमै पनि हेर्नुहोला, आज कस्ता कस्ता व्यापार गरिरहेका छन् मान्छेले, लागु औषध व्यापार गरिरहेका छन्, वेश्यावृत्ति गरिरहेका छन्, मान्छेको चाहिँ साना साना बच्चाहरू किडन्याप गरेर उसको अङ्गहरू चाहिँ बिक्री वितरण गर्ने काम भइरहेको छ भने मान्छेले घुसखोरी होइन, विभिन्न हत्या, हिंसा, डाका भइरहेको छ भने आज हामी के गरिरहेका छौँ त भन्दा मात्र मान्छेलाई चाहिँ स्वास्थ्य सम्बन्धी जानकारी गरिरहेका छौँ, सौन्दर्य सम्बन्धी जानकारी गरिरहेका छौँ र हाम्रो समृद्धि कमाइरहेका छौँ। त्यसले पनि हामी एकदमै प्रतिष्ठित व्यवसायमा छौँ। यसले गर्दा यहाँले बुझ्नु होला र कम्पनीको नारा छ सुन्दर जीवनका लागि सुनौलो अवसर, र यहाँहरू सम्पूर्णलाई यहाँको सुन्दर जीवनको लागि सुनौलो अवसरमा स्वागत गर्न चाहन्छु। र अघि मैले कुरा गरेका थिएँ कानुनी वैधानिकताको कुरा, वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 सालमा नेपाल सरकारले पारित गरे सर्वसम्मतले संविधान सभाबाट। त्यस लगत्तै फेरि पनि यसलाई गाइडलाइन ल्याएर नियमावली बनाउनु पर्ने एउटा अर्को काम पार्ट हुन्छ र 74 सालमा ऐन पारित भइसके पश्चात नियमावली तयार गर्ने क्रममा 2076 सालमा चाहिँ प्रत्यक्ष वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन नियमन गर्ने नियमावली भनेर लागू भयो र 76 सालको नियमावली पारित भइसके पश्चात नेपालमा डाइरेक्ट सेलिङ व्यवसाय गर्न चाहने व्यवसायीहरूले चाहिँ र कम्पनी फर्मले आवेदन दिन सक्ने खालके बेहोरा आइसके पश्चात धेरै कम्पनीले चाहिँ नेपाल सरकारलाई सूचना मार्फत गएर चाहिँ रजिस्ट्रारको लागि आवेदन दिए। तर सबैभन्दा धेरै अध्ययन गरेको कम्पनी हाम्रो आइबोस कम्पनी र आइबोस कम्पनीले आवेदन गरेको 3 महिना पश्चात यसले ल्याएका प्रोडक्ट, यसको बजार योजना सबै कुराहरू एकदमै राम्रो भएको हुनाले नेपाल सरकारले सँगसँगै दिएका 7वटा कम्पनी मध्येबाट पनि सबैभन्दा राम्रो कम्पनी भनेर पहिलो 1 नम्बर इजाजत प्राप्त हाम्रो कम्पनीले पाएको छ। यो हाम्रो लागि गर्वको कुरा हो र आज नेपाल सरकारले 9वटा कम्पनीलाई चाहिँ वैधानिकता दिइसकेको छ र तपाईँ हामीले सबै कम्पनीको अध्ययन गर्न सक्छौँ। तर आइबोस कम्पनी आफैमा तपाईँले एक दुईवटा पोइन्ट हेर्नु भयो भने अलिक बलियो भेट्नुहुन्छ, किनभने यो कम्पनीको आफ्नै R&D टिम छ, रिसर्च एन्ड डेभलपमेन्ट टिम। कम्पनीले आफैले हाम्रा जडीबुटीहरूको खोजनीति गर्ने गर्छ, अध्ययन अनुसन्धान गर्छ, यसको आफ्नै R&D टिम छ हाम्रो कम्पनीको। त्यसपछि आएर हाम्रो आफ्नै फ्याक्ट्रीहरू छन् विभिन्न नेपालका विभिन्न ठाउँहरूमा र
आज बजार योजनाका लागि भनेर हामी जति पनि ग्राहकहरू छौँ सबैको सुविधाको लागि भनेर नेपाल अधिराज्यभरिमा कम्पनीले हामीलाई चाहिँ बिक्री केन्द्रहरू सञ्चालन गरेको हुनाले पनि कम्पनी आफैमा अलिकति बलियो हामी देख्न सक्छौँ। र यी जति पनि अगाडि देख्नु भएको छ कम्पनीका प्यान दर्ता भ्याटहरू ग्रिन बुटी प्यानका होलोग्राम सबै कुराहरू तपाईँले हाम्रो वेबसाइट www.iboslife.com बाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। र अर्को सबैभन्दा खुसीको कुरा मैले यहाँलाई सेयर गर्न चाहे, अहिले नेपाल गभर्मेन्टले डाइरेक्ट सेलिङ कम्पनीहरूलाई चाहिँ नियमन गर्नका लागि एउटा निर्देशक समिति गठन गरेको छ। जसरी बिमा कम्पनीहरूलाई नियमन गर्नका लागि कानुन सम्मत लानको लागि चाहिँ बिमा समितिहरू छन्, त्यसै गरी डाइरेक्ट सेलिङ व्यवसायको लागि पनि एउटा निर्देशक समिति छ। यो समिति भनेको चाहिँ नितान्त नेपाल सरकारका मन्त्री स्तरका मन्त्रीहरू बसेर गठन गरिएको समिति हो। र खुसीको कुरा जति पनि माननीय मन्त्रीहरू छन् ती मन्त्रीहरू मध्येमा पनि एकजना यस समितिमा एकजना व्यवसायीबाट चाहिँ त्यो समितिभित्र राख्ने भनेर चाहिँ एक किसिमको चाहिँ छलफल भइरहँदाखेरि चाहिँ हाम्रै कम्पनी आइबोस ग्लोबल लाइफ इन्टरनेसनल कम्पनीका भाइस चेयरम्यान उहाँ पूर्व एआइजी पनि हुनुहुन्छ श्रीमान हेमन्त बहादुर पाल सर आज हाम्रो कम्पनीको भाइस चेयरम्यान उपाध्यक्ष यस नेपाल सरकारको चाहिँ निर्देशक समितिको सदस्यमा चयन हुनुभएको छ। र नेपालमा जति पनि डाइरेक्ट सेलिङ कम्पनी छन् सबै कम्पनीको प्रतिनिधित्व गर्दै उहाँ हुनुहुन्छ। भन्नुको अर्थ हामी आफै पनि नियमन गर्ने निकायमा छौँ। हाम्रो कम्पनीले अनुगमन गर्ने नियमन गर्ने र यो व्यवसायलाई मर्यादित बनाउने ठाउँमा रहेको हुनाले जो अगुवा ऊ आफैले गलत गरेर हिँड्दैन भन्ने कुरा हामी बुझ्छौँ। त्यसले गर्दाखेरि आइबोस कम्पनी आफैले पनि त्यो नियमन गर्ने निकाय भएको हुनाले आफैले आफै गलत गर्ने कुरै रहँदैन। यसमा हामी दुई मात्र होइनौँ। त्यसले गर्दा म पुनः फेरि पनि हाम्रो कम्पनीको उपाध्यक्ष पूर्व एआइजी श्रीमान हेमन्त बहादुर पाल सरलाई हार्दिक बधाई दिन चाहन्छु यस जुम कार्यक्रम मार्फत र यहाँहरूलाई पनि जानकारी गराएँ। र तपाईँले देख्नुभएको यो बिल्डिङ चाहिँ हाम्रो कर्पोरेट अफिस हो। यो चाहिँ चुच्चे पार्टी चाबैलमा छ। सरी यो चाहिँ हाम्रो हेड अफिस हो धुम्बाराई काठमाडौँमा छ। तपाईँ काठमाडौँ जान भिजिट गर्न सक्नुहुनेछ। यहाँबाट जति पनि मार्केटिङ सम्बन्धीका डिपार्टहरू छ सम्पूर्ण मार्केटिङ सम्बन्धीका हेडहरू सबैजना यहीँनिर उहाँको कार्यालय छ। उहाँको चेम्बर्स यहीँ राखिएको छ। र नेपालभरिमा हाम्रो मार्केटिङ सम्बन्धी धुम्बाराईबाट काम हुन्छ भने हाम्रो अर्को अफिस छ हेड अफिस कर्पोरेट हेड अफिस चाहिँ हाम्रो चाबैल चुच्चे पार्टीमा छ भाटबढीसँगै। र त्यहाँ चाहिँ हाम्रो कम्पनीका चेयरम्यान भाइस चेयरम्यान सिइओ त्यसै गरी कम्पनीका कानुनी सल्लाहकारहरू सफ्टवेयर डिपार्टहरूले चाहिँ कर्पोरेट अफिस चाबैलबाट काम गर्ने गरिरहेका छन्। र हाम्रो सामा खुसीमा पनि R&D अफिस छ रिसर्च एन्ड डेभलपमेन्ट अफिस। यहाँले कुनै बेला काठमाडौँ जाँदाखेरि भिजिट गर्न सक्नुहुन्छ। केही फ्याक्ट्री पनि हाम्रो काठमाडौँमै छ। यहाँले हेर्नु होला भिजिट गर्नु होला भन्न चाहे मैले। र यसको विषयमा डिटेल्समा तपाईँहरू हाम्रो वेबसाइटमा जानुहोला। र मिसन भिजनतिर म धेरै अल्झिन। मैले अघि कुरा जोडिसकेको छु कि हाम्रो मिसन भिजन भनेकै नेपालमा रहेका बहुमूल्य जडीबुटीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा लैजाने हरेकलाई स्वास्थ्य समृद्धि गराउने र यहाँको आम्दानी आय स्रोत र बेरोजगारी समस्यालाई न्यूनीकरण गर्ने भन्ने कम्पनीको मिसन भिजनभित्र आउँदछ। र यो सेल्स सेन्टरको विषयमा हाम्रो सरले अघि कुरा गरिसक्नु भएको छ। आज नेपाल अधिराज्यभरिमा नेपाल सरकारको उद्योग तथा वाणिज्य मन्त्रालय अन्तर्गत स्वीकृति लिनुपर्ने हुन्छ सेल्स सेन्टर स्थापना गर्नुको लागि। त्यत्तिकै हावातालमा अफिस खोल्न पाइँदैन। र आज नेपाल सरकारको उद्योग वाणिज्य तथा मन्त्रालयबाट चाहिँ हाम्रो कम्पनीले चाहिँ नेपाल अधिराज्यभरिमै सेल्स सेन्टर स्थापना गर्नको लागि अनुमति पाइसकेको छ भने अहिले केही जिल्लाहरूमा सेल्स सेन्टर आइसकेको छ। बिस्तारै सबै ठाउँमा आउने नै छ। त्यसै गरी नेपालभरिमा चाहिँ कम्पनीले डिस्प्याच सेन्टर पनि स्थापना गर्ने भनेर अनुमति पाइसकेको अवस्था हो। र यो प्रडक्टको स्लाइड मैले अघि हाइड गर्न बिर्सेँ। यो प्रडक्टको विषयमा सरले गरिसक्नु भएको छ। यतातिर म धेरै अल्झिन। तपाईँ क्लियरली हुनुहोस् 100% नेचुरल अर्ग्यानिक र हर्बल बेस्ड प्रडक्टहरू कम्पनीले उत्पादन गर्दछ जुन प्रडक्टले हामीले हेल्थ पाउन सक्छौँ। त्यसै गरी स्वास्थ्यहरूलाई बाँड्नुभयो भने समृद्धि पाउन सक्छौँ। यसलाई मैले पुनः फेरि पनि यहाँलाई बताएँ। र यी कुरा सरले छोइसक्नु भएको छ सबै प्रडक्टको विषयमा। म यतातिर अल्झिन। यहाँले प्रडक्टको विषयमा हाम्रो वेबसाइटमा पनि अध्ययन गर्न सक्नुहुन्छ। हामी यहाँलाई चाहिँ विभिन्न म्याटेरियलहरू क्याटलगहरू उपलब्ध गरिरहेका छौँ। ती म्याटेरियलहरू क्याटलगहरूबाट पनि यहाँले हेर्न सक्नुहुनेछ प्रडक्टको विषयमा। अब म सरस्वती जान चाहे समृद्धिको विषयमा आर्थिकको विषयमा। हामी सबैलाई स्वास्थ्य सँगसँगै समृद्धि चाहिन्छ आर्थिक चाहिन्छ। किनभने तपाईँ हामीलाई हरेक घरबाट निक्लिने बेलामा एक पाइला पनि तपाईँको गोजीमा पैसा छैन भने सम्भव नहुन सक्छ। त्यसले गर्दा हरेक पाइला पाइलामा हामीलाई आर्थिक चाहिन्छ। हरेक काम गर्दाखेरि आर्थिक कुरा अगाडि सर्ने गर्दछ। त्यसले गर्दाखेरि स्वास्थ्य सँगसँगै आर्थिक कसरी जुटाउने भन्ने विषयमा आज हामी यो मिटिङ यो बैठकमा बसिरहेका छौँ। र अब यहाँलाई म थोरै स्वास्थ्यका कुराहरू जोड्न चाहेँ समृद्धिका कुरा जोड्न चाहेँ। तपाईँ के चाहनुहुन्छ? तपाईँको परिवारको लागि हरेक खर्च बापत कति कमाउन चाहनुहुन्छ? आज तपाईँले देखिरहनु भएको छ
विभिन्न समयमा मूल्य वृद्धि भइरहेका छन्, घट्ने क्रम त्यस्तै हो। आज तेलको भाउ, पेट्रोलको भाउ, त्यसै गरी आएर चाहिँ विभिन्न ग्यास चुलोदेखि रासन पानी सबैको भाउ कहाँबाट कहाँ पुगिसक्यो। जुन हिसाबले बजारको महँगी बढिरहेको छ त्यो हिसाबमा तपाईँको आम्दानी बढिरहेको छ कि छैन, त्यो हिसाबमा तपाईँले आफ्नो आम्दानीको स्रोतलाई बढाइरहनु भएको छ कि छैन, यो अहिले एकदमै गम्भीर रूपमा सोच्ने बेला भएको छ। यदि आज नै तपाईँले आफ्नो आय स्रोतलाई बढाउने, आफ्नो आर्थिक हैसियतलाई अलि बलियो बनाउने, सुदृढ गर्ने मौकातिर, अवसरतिर आफ्नो समयलाई त्यत्तिकै खेर नफालिकन सही तरिकाले युज गर्नु भएको छैन भने भोलिका दिनमा तपाईँ हामीमाथि एउटा विकराल आर्थिक समस्या आउन सक्छ। आज यस्तै कोरोनाका बेलाहरूमा अघिल्लो सिजन, कोरोनाको अघिल्लो सिजन 1 मा तपाईँले देख्नुभयो होला, आज ठुला व्यावसायिक घरानाहरूले लाख कर्मचारीहरू कटौती गरेको अवस्था हो। यो अहिलेको सिजनले पनि धेरैलाई कटौती गर्न सक्छ, धेरैको आय स्रोत डामाडोल हुन सक्छ, धेरैको जागिर गुम्न सक्छ। त्यसले गर्दाखेरि पनि अहिले तपाईँको लागि एउटा राम्रो प्लेटफर्म हुन सक्छ, ताकि तपाईँको परिवार र तपाईँको भोलिको सपना, भाग्य, भविष्य तपाईँले आज कोर्न सक्नुहोस्। आजको लागि तपाईँले यो योजना मार्फत भोलिको रोड म्याप तयार गर्न सक्नुहोस् भनेर हामीले तपाईँको लागि यो समय छुट्याएका छौँ र तपाईँले पनि सुनिरहनु भएको छ। यसको लागि धन्यवाद दिन चाहन्छु। त्यसपछि फाइनेन्सियल ट्रेडिङको कुरा थोरै म गर्न चाहे। आज संसारका अर्थविदहरूको पनि हामीले डाटा हेर्नु होला, वा तपाईँले केही समय अघि कोही अब यहाँ कार्यक्रममा हुनुहुन्छ होला, धेरै सिनियर व्यक्तित्व पनि हुनुहुन्छ होला, मैले अघि पनि केही सिनियर व्यक्तित्व देखिरहेको थिएँ। यहाँहरूले पुरानो समयलाई हेर्नुभयो भने 1980 का दशकमा हेर्नुहुन्छ भने तपाईँ हामीलाई, हाम्रो परिवारलाई 1000 रुपियाँमा मनग्गे परिवार पाल्न पुग्थ्यो। 1980 सम्म चाहिँ कुनै बेला हाम्रै बाबुबाजेले पनि भन्थे होइन, हामी यही पोखरा आउँदाखेरि चाहिँ तपाईँको चाहिँ गाडी भाडा पनि नलाग्ने, त्यसै गरी अब तपाईँको 20 रुपियाँ 25 पैसामा चाहिँ भैँसी आउँथ्यो, दुनियाँ दिवाना कुराहरू राख्नुहुन्छ होइन भने 1980 का दशकतिर तपाईँ हाम्रो परिवार पाल्नका लागि 1000 रुपियाँले पुग्थ्यो भने हरेक दशकमा चाहिँ 0 पछाडि थपेर आइरहेको अवस्था हो। डरलाग्दो डाटा हेर्नु होला। 2000 को डाटा हेर्नुहुन्छ भने 2000 मा आफ्नो परिवारलाई चलाउनको लागि, सर्भाइभ गर्नको लागि चाहिँ तपाईँलाई कमसे कम पनि 10,000 चाहिन्छ। 1000 को पछाडि 0 थपिँदाखेरि 10,000 हुन आउँछ होइन। अब अहिले 2020 को 20 मा चलिरहेका छौँ हामी, अहिले त 21 लाग्यो, 20 को सुरुवातदेखि नै अलिकति समस्या भयो, 2021 मा लागिसकेका छौँ भने हरेक 10 वर्षमा 0 थपिन्छ भने 10,000 मा हिजो लाइफ सर्भाइभ हुन्थ्यो, परिवार पाल्नलाई त्यति साह्रै स्ट्यान्डर्ड लाइफ पनि हुन्थेन, तर त्यति साह्रै गाह्रै पनि हुँदैन थियो होइन भने अहिलेको अवस्थामा कमसे कम कति चाहिँदो रहेछ भनेर तपाईँले हेर्नुभयो भने 0 एउटा थप्दाखेरि अब 10,000 मा 1 लाख रुपियाँ हुन्छ। अब 2020 पश्चात तपाईँ 2030 सम्म आउँदाखेरि कमसे कम तपाईँको मासिक आम्दानी 1 लाख रुपियाँ कमसे कम हुनुपर्छ। यदि त्यति रहेन भने हामीले भने जस्तो राम्रो पढाइ दिन सक्दैनौँ आफ्नो बालबच्चालाई, आफ्नो परिवारलाई, आफ्नो श्रीमतीलाई, आफ्नो बाबा आमालाई, आफ्नो श्रीमानलाई हामीले त्यो खालको सुविधा दिन सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले अब महिनामा कमसे कम 1 लाख रुपियाँ चाहिने समय आइसकेको छ, महँगी बढिरहेको छ भने आज तपाईँले महिनामा 1 लाख रुपियाँ कमाउनको लागि के त्यस्तो योजना लिएर अगाडि सरिरहनु भएको छ, के काम गरिरहनु भएको छ, तपाईँ आफैलाई एक्चुअली एनालाइसिस गर्नु होला। र हाम्रो व्यवसायमा धेरै ठुलो काम केही गर्ने होइन, यहाँ हलो जोत्ने, कोदालो खन्ने, भारी बोक्ने काम होइन, स्मार्ट वर्क हो। अहिले म यो ल्यापटपबाट तपाईँलाई प्रेजेन्ट गरिरहेको छु, ल्यापटप यो स्मार्ट जमानामा। त्यसै गरी तपाईँले यो बिजनेस स्मार्ट गर्नको लागि तपाईँसँग पनि एउटा नेकटप छ, नेकटप कम्प्युटर भन्छु म। नेकटप भनेको तपाईँको घाँटी भनेको नेक, टप भनेको तपाईँको दिमाग होइन। नेकटप कम्प्युटर अहिले तपाईँले चलाउने भनेको तपाईँको नेकटप कम्प्युटर चलाउने। यसको लागि तपाईँले चाहिँ कम्पनीको विषयमा, प्रडक्टको विषयमा अध्ययन अनुसन्धान गर्ने, बुझ्ने, नबुझेको कुरालाई अझै दोहोऱ्याएर बुझ्ने, थाहा नभएको कुरालाई सोध्ने होइन। र यसरी तपाईँले आफ्नो दिमागलाई चाहिँ अलिकति कम्पनीको प्रडक्ट र प्लान सम्बन्धी अलि चुस्त दुरुस्त बनाउनु पर्ने हुन्छ। त्यसपछि यसको लागि कुनै एकाडेमिक क्वालिफिकेसन चाहिँदैन, तपाईँ कति पढेको, कति लेखपढ गर्न सक्नुहुन्छ भनेसँग कुनै सरकार राख्दैन। आइबुसमै पनि अस्ति भर्खर हयातको प्रोग्राममा तपाईँले देख्नु भयो होला, कतिजना समावेश हुनुभएको थियो भने होइन भने तपाईँलाई म सेयर गर्न चाहन्छु। त्यो अचिभर भएका मध्येमा कतिजना यस्ता हुनुहुन्थ्यो जसलाई आफ्नो नाम पनि लेख्न आउँदैन थियो, विभिन्न बुढाबुढी बाबा आमाहरू पनि त्यहाँ आउनु भएको थियो। उहाँहरूलाई मेरो कति चेक आएको छ भनेर चेक पनि अर्कोलाई हेरिदिनु पर्ने थियो, र पनि उहाँहरूले आज मासिक रूपमा एउटा राम्रो भन्दा राम्रो आम्दानी लिइरहनु भएको छ है। त्यसको लागि तपाईँले मात्र सिस्टमलाई फलो गर्नुपर्ने हुन्छ। यसको लागि कम्पनीले के भनेको छ भन्दा युज द प्रडक्ट। तपाईँले पहिला हाम्रो कम्पनीको प्रडक्टलाई युज गर्नुहोस्, त्यसपछि फिल द प्रडक्ट, यसलाई फिल गर्नुहोस्, यसको रिजल्ट हेर्नुहोस्, यसले तपाईँलाई कतिको फाइदा गरेको छ त्यो फिल गर्नुहोस्, र तपाईँले प्रडक्ट युज गरेर पाएको अनुभवलाई अरूलाई सेयरिङ गर्नुहोस्। र तपाईँले जब सेयर गर्नुहुन्छ, तपाईँले जब स्वास्थ्य बाँड्नुहुन्छ, त्यति नै तपाईँले समृद्धि कमाउनुहुन्छ। त्यसले युज द प्रडक्ट, फिल द प्रडक्ट र सेयर द प्रडक्ट, यति 3टा कुरालाई तपाईँले विशेष ध्यान दिनु होला। त्यस पश्चात अब यो बिजनेस अघि मैले कुरा जोड्न चाहिरहेको थियो डाइरेक्ट सेलिङ इन्डस्ट्रीको विषयमा। डाइरेक्ट सेलिङ इन्डस्ट्री भनेको चाहिँ तपाईँलाई थोरै मैले कुरा गर्न चाहेँ यही प्रसङ्गमा।
कि यो इन्डस्ट्रीले चाहिँ कुनै पनि प्रडक्ट उत्पादन गरे पश्चात त्यसको अन्तमा युज गर्ने भनेको कस्टमरले हो हैन र? कस्टमर युज गर्ने हो नि भने आज तपाईको ट्रेडिसनल व्यवसायमा गएर हेर्छौं भने WTO अन्तर्गत आएका व्यवसायलाई हामी ट्रेडिसनल व्यवसाय भन्छौं। WTO भनेको वर्ल्ड ट्रेड अर्गनाइजेसन, परम्परागत व्यापारिक शैली, परम्परादेखि चलिरहेको व्यावसायिक शैली कस्तो हो त भन्दाखेरि कुनै पनि प्रडक्ट कम्पनीले उत्पादन गरे पश्चात त्यसमा ठूलो मात्रामा विज्ञापन खर्च प्लस हुन्छ। त्यो विज्ञापन खर्च र कम्पनीले उत्पादन गरेको कस्टिङ सबै जोडेर त्यो प्रडक्टलाई चाहिँ मेन डिलरलाई दिनुपर्ने हुन्छ। र मेन डिलरमा पनि अहिले कति छ भन्दा धेरै ठूलो डिलरको च्यानलहरु छन्। अहिले तपाईको एउटा कन्ट्री डिलर, त्यसपछि आएर सब डिलर, त्यसपछि आएर चाहिँ अहिले आएर प्रोभिन्स डिलर, त्यसपछि आएर चाहिँ एरिया डिलर हुँदै विभिन्न 8-9 तहको डिलर स्टेप भएर त्यो प्रडक्ट आइपुग्छ र डिलर पछि फेरि त्यो होलसेलर कहाँ पुग्छ र होलसेलर पछि त्यो प्रडक्ट चाहिँ ठाउँ सानसाना किराना पसल रिटेलर कहाँ पुग्छ र त्यो रिटेलरबाट मात्र हामी कस्टमरले त्यो सामान उपभोग गर्ने हो। यसरी यो च्यानलबाट आउँदाखेरि एउटा कस्तो खालको परिबन्ध हुन्छ भन्दाखेरि त्यो जति पनि डिलर होलसेल खुद्रा विक्रेताहरू छन् ती कुनै पनि व्यक्तिहरू समाज सेवा गर्न आएका होइनन्। र यहाँ कोही त्यो व्यवसायमा हुनुहुन्छ भने नि यहाँले चित्त नदुखाउनु होला, किनभने कालोलाई कालो सेतोलाई सेतो भन्नै पर्छ, सत्यलाई सत्य असत्य असत्य भन्नै पर्छ हैन। र त्यो च्यानलमा आउँदाखेरि त्यहाँ जोडिएका जति पनि खर्चहरू छन् ती खर्चहरू सबै प्लस हुँदै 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 आउँछ। सबैले केही पर्सेन्ट फाइदा मुनाफा जोडिरहेका हुन्छन् र आज 10-15-20% मा बनेको प्रडक्टलाई 70-80% त्यसमा चाहिँ अनावश्यक खर्च कस्टिङ भएर हामीले 100% मा त्यो सामान प्रयोग गर्नुपर्छ। यसो गर्दाखेरि कस्टमर भनिरहेको हुन्छौँ हामीले, कस्टमर भनेको जसले कष्ट गर्छ र कष्ट गरेर कमाएको पैसा खर्च गरेर मर्ने भएर कस्टमर भनिएको जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि आज डाइरेक्ट सेलिङ व्यवसाय नयाँ व्यवसाय हो हाम्रो लागि, तर संसारको सिनारियोमा हेर्दाखेरि आज प्रतिष्ठा बोकेको व्यवसायको रूपमा र संसारमा धेरैभन्दा धेरै करोडपति खरबपति अरबपति जन्माउने व्यवसायको रूपमा यो व्यवसाय चिनिन्छ। आज संसारका उत्कृष्ट सफल कम्पनीको तपाईले फर्च्युन 500 कम्पनीको लिस्ट निकाल्नु भयो भने पनि आज धेरै डाइरेक्ट सेलिङ कम्पनीहरू चाहिँ वर्ल्डका टप र बेस्ट कम्पनीमा लिस्टेड भएका छन्, तपाईले हेर्नु होला। त्यसैगरी आज संसारमा सबैभन्दा धेरै ट्याक्स पे गर्ने, राष्ट्रको मात्र नभएर संसारको अर्थतन्त्रलाई ह्यान्डल गर्ने व्यवसायको रूपमा डाइरेक्ट सेलिङ इन्डस्ट्री छ। किनभने आज तपाईले डाइरेक्ट सेलिङ व्यवसायबाट 1 रुपैयाँ कमाउनुहुन्छ भने पनि तपाईको 13 पैसा गभर्नमेन्टलाई ट्याक्स पे गरिरहेका हुन्छौ र ट्याक्स पे गरेको पनि तपाईको आफ्नै पर्सनल प्यानबाट ट्याक्स पे भएको हुन्छ। यो एकदमै मर्यादित पेशा हो है। र डाइरेक्ट सेलिङ व्यवसायलाई चाहिँ आज हेर्ने एउटा छुट्टै निकाय छ, WFDSA भन्छौँ, वर्ल्ड फेडरेसन अफ डाइरेक्ट सेलिङ एसोसिएसन। यो दुईटै संस्था WTO वर्ल्ड ट्रेड अर्गनाइजेसन र WFDSA वर्ल्ड फेडरेसन अफ डाइरेक्ट सेलिङ एसोसिएसन दुईटै संस्थालाई आज UN ले ह्यान्डल गर्छ छाता अर्गनाइजेसन रूपमा। भने दुईटा व्यवसाय अन्तर्गत एउटाले चाहिँ अप्रत्यक्ष रूपमा विभिन्न च्यानल हुँदै प्रडक्ट बेच्छ भने डाइरेक्ट सेलिङ WFDSA को नर्म्स अन्तर्गत आउने व्यवसायले चाहिँ फ्याक्ट्रीमा उत्पादन भएको प्रडक्टलाई नजिकका ठाउँ-ठाउँमा विभिन्न जिल्लाहरूमा विभिन्न चोकहरू एरियाहरूमा चाहिँ आफ्नो अफिसहरू स्थापना गर्छ। सानसानो चाहिँ डिस्प्याच सेन्टरहरू, त्यसैगरी सानसाना चाहिँ आउटलेटहरू, ब्रान्च अफिसहरू स्थापना गर्छ। त्यहाँनिर गोदामहरू हुन्छ र चाहिने व्यक्तिले अनलाइन माध्यमबाट विभिन्न वेबसाइटबाट अध्ययन गरेर प्रडक्टको विषयमा घरमै बसेर अर्डर गर्न सक्छ। भने कसैलाई इच्छा लाग्छ भने कम्पनीका नजिकका चाहिँ आउटलेटहरूमा गएर पनि उसले अफलाइन पर्चेस गर्न सक्छ डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा। यसो गरिरहँदाखेरि यो व्यवसायमा चाहिँ कुनै विज्ञापन, डिलर, होलसेल, खुद्रा व्यवसायको एक्स्ट्रा मार्जिन अरूले खाँदैन। त्यो बीचको पर्सेन्ट चाहिँ हामी जो वितरक ग्राहक छौँ, हामी वितरक ग्राहकले नै कम्पनीको सिस्टम मार्फत हामीले नै पाउँछौँ। त्यसले गर्दा आज यो व्यवसाय भनेको तपाईले आफूलाई चाहेको दैनिक उपभोग्य सामान प्रयोग गर्दा गर्दै आफूलाई चाहेको सामान किन्दा किन्दै पनि तपाईँ धनी हुन सक्नुहुन्छ। आफैले किनेको सामानबाट तपाईले राम्रो पैसा पाइरहनु भएको छ। हिजो तपाईले कुनै एउटा साबुन साबुन किनिरहँदाखेरि तपाईले अरूलाई धनी बनाइरहनु भएको थियो। हिजो तपाईले अरू कुनै टुथपेस्ट प्रयोग गरिरहँदाखेरि अरूले धनी बनिरहनु भएको थियो भने आज आइबोसको ग्रीन बुटी ब्रान्डको टुथपेस्ट प्रयोग गर्नु हुँदा तपाईँ आफै धनी बनिरहनु भएको तपाईलाई थाहै हुँदैन। तपाईले यही साबुन ल्याएर चाहिँ आफूले स्वास्थ्य आफ्नो छाला सम्बन्धी राम्रो सुधार आइरहँदाखेरि तपाईले कमाइ गरिरहनु भएको, तपाईँको आय स्रोत बढ्दै गएको तपाईलाई थाहै हुँदैन। त्यो किसिमको व्यवसाय र 3टा पसल छन् मानौ। एउटा पसल ए पसलले भन्छ तपाईलाई म 100 को सामान 100 मै दिन्छु भन्छ भने अर्को बी पसल छ। अर्को बी पसलले के भन्छ भन्दाखेरि तपाईलाई म 100 को सामानमा 10% छुट दिन्छु भने हामी ए पसल जाने कि बी पसल? पक्कै सबैले भन्नुहुन्छ बी पसल जाने, किन त्यसले 10% छुट दिएको छ। अर्को सी भन्ने पसल छ। सी पसलले के भन्छ भने म तपाईलाई छुट पनि दिन्छु, साथमा तपाईलाई मैले एउटा राम्रो आम्दानी गर्ने स्रोत पनि दिन्छु भने हामी पक्कै पनि सी पसलमै जानेछौँ। त्यसैगरी आइबोस कम्पनी भनेको सी पसल हो, जुन पसलले तपाईलाई राम्रो भन्दा राम्रो छुट पनि दिन्छ, प्रडक्टहरुमा एमआरपी मै छुट दिन्छ, साथमा तपाईले यो व्यवसाय यो प्रडक्ट युज गर्दाखेरि तपाईको राम्रो आम्दानी गर्ने स्रोत पनि तपाईले पाउनुहुन्छ है। र
डाइरेक्ट सेलिङ बिजनेस भनेको बिना लगानीको बिजनेस हो, तर उच्चतम फाइदा हुन्छ। तपाईलाई म एउटा प्रश्न सोध्न चाहे, यदि तपाईलाई प्लेनबाट हाम फाल्नुस् म 1 करोड दिन्छु भने तपाईँ हाम फाल्न सक्नुहुन्छ? धेरैले सोच्नुहुन्छ हैन, सकिँदैन होला वा धेरै मनमा आएको होला। म तपाईलाई भन्न चाहन्छु प्लेनबाट हाम फाल्नुस् 1 करोड दिन्छु भनेको छु मैले हैन। मैले उडिरहेकै प्लेन त भनेको छैन नि, तर प्लेन भन्ने बित्तिकै हरेक दिमागमा के आउँछ, उडिरहेकै सोचिरहेको हुन्छौँ। त्यसै गरी बिजनेस भन्ने बित्तिकै लाखौं रुपियाँ करोड रुपियाँ लगानी गर्नै पर्छ भन्ने बुझिरहेका हुन्छौँ। तर डाइरेक्ट सेलिङ बिजनेस भनेको 0 लगानीमा बिजनेस गर्न सकिन्छ। तपाईँ 1 करोड पाउनुहुन्छ भने बसेको प्लेनबाट सजिलै हाम फाल्न सक्नुहुन्छ। तर हामी के सोच्छौँ, प्लेन भन्ने बित्तिकै उडिरहेकै होला, कहाँ हाम फाल्ने मरिन्छ के काम त 1 करोड भनिन्छ हैन र। त्यसै गरी बिजनेस भन्ने बित्तिकै लाखौं करोडौं लगानी गर्नुपर्छ भन्ने हाम्रो नेपालीको मानसिकता छ। आज नेपालको जनसङ्ख्याको 2% मान्छेले मात्रै व्यवसाय गर्छन् हैन, किनभने हामी सबै व्यवसाय भनेपछि ठुलो लगानी पर्छ होला, धेरै पैसा हाल्नुपर्छ होला भन्छौँ। तर डाइरेक्ट सेलिङ बिजनेस आइबोस बिजनेसमा तपाईँ 1 रुपियाँ लगानी गर्नु पर्दैन, शून्य लगानीमा उच्चतम फाइदा तपाईँ लिन सक्नुहुन्छ। अब म त्यो योजनातिर जान चाहन्छु। र आइबोस कम्पनीलाई मैले किन अगाडि बढिरहेको छ भन्दाखेरि यहाँनिर पल्जेन पिल्जर उहाँ चाहिँ एकदमै प्रोफेसर तथा उहाँ चाहिँ यो अर्थ सम्बन्धी धेरै ठुलो व्यक्तित्व हो हैन, पल्जेन पिल्जर। उहाँले पनि आफ्नो एउटा बुकमा पनि भन्नुभएको छ र विभिन्न भिडियोहरूमा पनि उहाँले भन्नुभएको छ कि अबको नेक्स्ट ट्रिलियन इन्डस्ट्री, अब धेरैभन्दा धेरै व्यक्तिलाई अरबपति खरबपति बनाउने, अबको संसारका धनीको लिस्टमा पर्ने व्यक्तिहरू भनेको हेल्थ र वेलनेस इन्डस्ट्रीका मान्छेहरू र हेल्थ वेलनेस सँगसँगै ब्युटी सम्बन्धी काम गर्ने मान्छे अबको नेक्स्ट ट्रिलियन इन्डस्ट्रीमा जान्छन्। र जसले डाइरेक्ट सेलिङ बिजनेस गरिरहेको छ त्यो व्यवसाय आज अब संसारको धनी व्यवसाय हुन्छ भनेर भनिरहेको छ। केही डिस्टर्ब आइरहेको छ, कसैको माइक अन छ? सुरेश सर केही माइकहरू अफ गरिदिनु होला जसको अन छ हेर्दै। सुरेश सर सुनिरहनु भएको छ है? सुरेश सर यहाँ के माइकहरू आइरहेको छ, म थोरै माइक अनम्युट गरिदिन्छु पहिला, सरी। थोरै डिस्टर्ब आइरहेको हुनाले यहाँहरू जो पछि जोइन हुनु भएको छ यहाँहरूले पनि आफ्नो माइकलाई अफ गरिदिनु होला, किनभने ब्याकग्राउन्डमा थोरै हल्ला आइरहेको छ। र मैले पल्जेन पिल्जर कुरा जोड्दै थिएँ र अबको नेक्स्ट ट्रिलियन इन्डस्ट्री, किनभने अब तपाईँले थोरै डाटा हेर्नुभयो भने कुनै दशक थियो प्लास्टिक उद्योगका दशक, जति बेला प्लास्टिक सम्बन्धी लगानी गरे ती मान्छेहरू संसारका धनीमा लिस्टेड भएका थिए। बाटा कम्पनीहरू संसारमा धनीमा आए जति बेला प्लास्टिक उद्योगको दशक थियो। त्यसपछि तपाईँको फलाम उद्योगको दशक आयो, टाटा कम्पनी टाटा बिर्ला कम्पनीले चाहिँ धेरै राम्रो पैसा कमाए हैन। तपाईँको चाहिँ त्यसपछि आएर तपाईँ हामीले हेर्ने हो भने गाडीका दशकहरू आए। नेपालमै पनि गाडीका दशकको बेलामा एउटा गाडी किन्ने मान्छेले वर्षमा 3-4 सम्म गाडी जोड्न सक्यो। तर अहिले कसैले चाहिँ गाडी किन्छ भने उसलाई उल्टै परे घाटामा जान सक्छ, डुब्न सक्छ, नत्र भने सामान्य हातमुख जोड्ने मात्रै बाटो छ, अहिले त्यो बनिँदैन। त्यसै गरी कुनै दशकहरू थिए तपाईँको चाहिँ कम्प्युटरका दशकहरू, जति बेला चाहिँ बिल गेट्सहरू संसारका धनीमा आए। त्यसै गरी तपाईँको चाहिँ अहिले आएर चाहिँ विभिन्न चाहिँ यो भर्चुअल मिटिङहरू गर्ने एपहरूको दशक भएको छ। अहिले संसारका धनी व्यक्तिहरू आज चाहिँ यही इन्डस्ट्रीका छन् भने अबको इन्डस्ट्री भनेको चाहिँ डाइरेक्ट सेलिङ इन्डस्ट्री हो। जसले डाइरेक्ट सेलिङ बिजनेस गर्छ त्यसमा पनि वेलनेस र हेल्थ सम्बन्धी, त्यसपछि आएर तपाईँको चाहिँ ब्युटी सम्बन्धी। अबको दशक भनेको स्वास्थ्य र सौन्दर्यको दशक हो। अब यस्ता यस्ता भाइरसहरू, यस्ता यस्ता केमिकलहरूको रियाक्सन मान्छेलाई हुन्छ, हरेक खानेकुरादेखि लिएर हरेक श्वास फेर्ने, श्वासमा पिउने पानीमा पनि अब तपाईँको ब्याक्टेरिया भाइरस फ्लूहरू हुन्छ। त्यसले गर्दा अब हाम्रो स्वास्थ्य विकराल हुँदै जान्छ, किनभने त्यो बनाएकै हामीले हो फेरि हैन। र त्यो विकराल समस्याबाट बच्नुको लागि अब मान्छेले कमाएको पैसाको 70% पैसा चाहिँ उसले स्वास्थ्यको लागि र अब राम्रो हुनको लागि धेरै पैसा खर्चिन्छ भनेको छ। त्यसले गर्दा अहिलेको दशक भनेको स्वास्थ्य र सौन्दर्यको दशक हो, डाइरेक्ट सेलिङ इन्डस्ट्रीको दशक हो। त्यसले गर्दा यदि तपाईँ समय अनुसार हेर्नुभयो, समयलाई हामीले चाहिँ चिन्यौँ भने हामी पनि सफल भइ नै हो हैन। त्यसले गर्दा अहिलेको यो समयलाई यहाँले चिन्नुहुनेछ, बुझ्नुहुनेछ भन्ने मैले आशा राख्न चाहे। र डाइरेक्ट सेलिङ बिजनेस भनेको कस्तो हो त हैन। यहाँनिर के हुन्छ, यहाँनिर एका तलपट्टि इन्कम, यता साइडमा इफोर्ट र टाइम लेखिएको छ। तपाईँले यो डायग्राम देख्नु भएको होला। टाइम चाहिँ यहाँदेखि सुरुवात हुन्छ हैन, यो त इफोर्टको कुरा आयो, यता इन्कमको कुरा आयो। हामीले के गर्छौँ भन्दाखेरि तपाईँको सुरुमा धेरै टाइम लगाउँछौँ, यहाँसम्म टाइम भयो, यताबाट इफोर्ट पनि धेरै गर्नुपर्छ। तपाईँले सुरुवातमा धेरै टाइम खर्चिनुपर्छ, धेरै मेहनत गर्नुपर्छ, तर तपाईँको आम्दानी थोरै हुन्छ सुरुवातमा। पछि बिस्तारै बिस्तारै तपाईँको सिस्टम डेभलप हुँदै जान्छ, तपाईँसँग अनुभव पनि आउँछ, अनि तपाईँको कामले काम सिकाउँदाखेरि आउने अनुभवले पनि तपाईँले थोरै टाइम दिँदा, थोरै इफोर्ट लाउँदा तपाईँको आम्दानी अलिक बढ्छ। यसरी बिस्तारै यही क्रममा तपाईँको चाहिँ बिस्तारै जाँदाखेरि भोलिका दिनमा चाहिँ तपाईँले थोरै समय मात्रै दिँदा पनि तपाईँको चाहिँ र थोरै इफोर्ट मात्र लाउँदा पनि तपाईँको चाहिँ ठुलो भन्दा ठुलो आम्दानी बन्ने यो एउटा प्लेटफर्म हो।
यसको एउटा चार्ट यही प्रकारको छ। र आज बिल गेट्सले पनि के भनेको छ त भन्दाखेरि यदि आजको मितिमा म पुनः फेरि पनि सम्पूर्ण सम्पत्ति मैले गुमाउन पुगे र मैले आफ्नो क्यारियर फेरि सुरुवात गर्न पर्यो भने म डाइरेक्ट सेलिङ बिजनेसलाई रोज्नेछु, किनभने अबको सफल बनाउने व्यवसाय भनेको डाइरेक्ट सेलिङ हो भनेर उसले भनेको छ। त्यसैगरी आज तपाईँको चाहिँ वारेन बफेटदेखि उनका विभिन्न भिडियोमा हेर्नु होला, उहाँले भन्नुभएको छ कि डाइरेक्ट सेलिङ इन्डस्ट्री भनेको यस्तो इन्डस्ट्री हो जुन इन्डस्ट्रीमा हामीले आफ्ना आउने नयाँ भावी पिँढी सन्ततिहरूलाई बालबच्चाहरूलाई चाहिँ कमसे कम 2-3 वर्ष भए पनि त्यो इन्डस्ट्रीमा हामीले जोइन गराइदिनुपर्छ, ताकि उसले त्यहाँबाट पैसा त कति कमाउँछ उसको कुरा रह्यो होइन, तर पनि त्यहाँ 2-3 वर्ष उसले काम गर्दा मेहनत गर्दा ऊ हिँड्दाखेरि चाहिँ उसले धेरै राम्रा आधारभूत ज्ञानहरू बुझ्छ, उसले धेरै आफ्नो आत्मविश्वास भरिएको पाउँछ। यस्ता यस्ता तालिमहरू त्यहाँबाट सञ्चालन हुनाले हाम्रो आउने भावी सन्तति पिँढीहरूलाई चाहिँ यो कार्यक्रममा राख्नुपर्छ पनि भनेर उहाँहरूले बोलिरहनु भएको छ। भनेपछि यो व्यवसाय आफैमा कति राम्रो व्यवसाय भन्ने कुरा पनि यहाँले बुझ्नु भएको छ होला। त्यसपछि फेरि पनि हामी यहाँलाई बधाई स्वरूप म भन्न चाहन्छु कि नेपालको नम्बर 1 लाइसेन्स होल्डर डाइरेक्ट सेलिङ कम्पनीमा फेरि अब यसको आर्थिक को पार्टमा तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ कति कमाउन चाहनुहुन्छ? महिनामा 16 लाख रुपियाँ महिनामा कमाउन चाहनुहुन्छ, वा महिनामा 20 लाख रुपियाँ कमाउन चाहनुहुन्छ, वा महिनामा 28 लाख कमाउन चाहनुहुन्छ, वा महिनामा 40 लाख कमाउन चाहनुहुन्छ? कति तपाईँले कमाउन चाहनुहुन्छ त्यति तपाईँले यो कम्पनीबाट पाउनुहुन्छ। त्यसको लागि कम्पनीले एउटा एकदमै प्रमाणित तरिकाले वैज्ञानिक तरिकाले सफ्टवेयर माध्यमबाट एउटा सिस्टम बनाएको छ, जुन सिस्टमबाट हामीले यी चाहेका आम्दानीहरू कमाउन सक्छौँ। यसको लागि तपाईँले गर्नुपर्ने काम के हो त भन्दाखेरि हाम्रो 4वटा वितरक सुविधाहरू छन्। 4वटा वितरक मध्येबाट तपाईँ कुन वितरक भएर काम सुरुवात गर्ने त्यो तपाईँले रोज्न चाहनुहुन्छ। सुरुमा हजुरले चाहिँ हाम्रो कम्पनीको वेबसाइट www.iboslife.com भन्ने वेबसाइटमा गएर फ्रीमा एउटा फर्म साइन अप गर्न सक्नुहुन्छ। जस्तो तपाईँले गुगल एकाउन्ट बनाउनुहुन्छ, जिमेल एकाउन्ट बनाउनुहुन्छ, तपाईँको फेसबुक एकाउन्ट बनाउनुहुन्छ, त्यसै गरी नागरिकता अनुसारको डिटेल्स भरेर तपाईँले फर्म भर्न सक्नुहुन्छ। त्यसको कुनै शुल्क लाग्दैन। त्यति बेला तपाईँलाई भिजिटर भनेर आइडी दिन्छ, पासवर्ड दिन्छ, तपाईँको लागि छुट्टै एउटा चाहिँ साइट हुन्छ, त्यहाँ तपाईँले आफ्नो सम्पूर्ण डाटाहरू हेर्न सक्नुहुन्छ है। त्यो तपाईँ भिजिटर आइडी बनाइसके पश्चात हजुरले चाहिँ यो 4वटा वितरक मध्येबाट हजुर रिटेलर भएर पनि यो व्यवसाय अगाडि बढाउन सक्नुहुन्छ, सब डिलर भएर अगाडि बढाउन सक्नुहुन्छ, डिलर भएर वा डिस्ट्रिब्युटर भएर यो हजुरले रोज्ने हो। यो रोज्दाखेरि तपाईँ जति ठुलो चाहिँ यो पद लिनुहुन्छ, पदै भनौँ यसलाई एक हिसाबले होइन, यो ठ्याक्कै पद त होइन, तपाईँले काम गरेको आधारमा यो चाहिँ तपाईँको आइडी अपग्रेड हुने हो। त्यो आइडी अपग्रेडको आधारमा तपाईँले सुविधा धेरै पाउनुहुन्छ है। र यसको लागि के छ त भन्दाखेरि जस्तो तपाईँले हाम्रो कम्पनीको भिजिटर आइडी पाइसके पश्चात हजुरले चाहिँ हाम्रो कम्पनीको प्रडक्टहरू अध्ययन गर्नुहुन्छ, हेर्नुहुन्छ, र अब हामीले गर्ने यहाँ ठुलो काम के पनि होइन, मात्र हजुरको चाहिँ ब्रान्ड चेन्ज गर्ने हो। हिजो हजुरले चाहिँ कुनै अर्को एबिसिडी सामको कम्पनीको साम्फूले नहुनुहुन्थ्यो, अब तपाईँले ग्रिन बुटी कम्पनीको आइबोसले उत्पादन गरेको सामानको स्याम्पूले नहुने। हिजो तपाईँ अरू साबुन प्रयोग गर्नुहुन्थ्यो नुहाउनको लागि भने अब तपाईँले चाहिँ हाम्रो कम्पनीको चाहिँ ग्रिन टीको साबुन, एलोभेराको साबुन, गानोदर्माको साबुन प्रयोग गर्ने। हिजो तपाईँले चाहिँ अरू कुनै कम्पनीको टुथपेस्ट प्रयोग गर्दै हुनुहुन्थ्यो भने अब तपाईँले कम्पनीको ग्रिन बुटी ब्रान्डमा उत्पादन गरिएको ग्रिन टीको टुथपेस्टले दाँत माझ्ने, वा हाम्रो गानोदर्माको टुथपेस्टले दाँत माझ्ने अर्को नयाँ टुथपेस्ट आउँदैछ हाम्रो गानोदर्मा प्रिमियम भनेर त्यो गर्ने हो भनेपछि तपाईँ हामीले यी साधनहरू सामानहरू चाहिँ कहीँ कतै कुनै न कुनै कम्पनीको प्रयोग गरिरहेकै छौँ, अझै पनि गर्छौँ होला, अहिले घरमा पनि होला कसैको भने अब तपाईँले हिजो अरू कम्पनीको प्रयोग गर्नुहुन्थ्यो भने अब तपाईँले मात्र आइबोस कम्पनीको त्यो प्रडक्टलाई प्रयोग गर्ने हो है। र अब तपाईँले एउटा साबुन किनिरहँदाखेरि फेरि तपाईँले नसोच्नुहोस् कि लगानी गर्न पर्यो भनेर। अघि मैले लगानी शून्य भनेको छु। कम्पनी कुनै तपाईँलाई यो बिजनेस गर्नको लागि एक्स्ट्रा सडन चार्ज लिँदैन, कुनै हिडन चार्जहरू कम्पनीसँग छैन। निःशुल्क तपाईँले फर्म फिलअप गर्नुहुन्छ, तपाईँले आफूलाई चाहेको सामान अर्डर गर्न सक्नुहुन्छ र अर्डर गरेको सामान बाट तपाईँले चाहिँ सुविधा प्राप्त गर्दै जानुहुन्छ है। र अर्डर गर्नुभएको सामान जस्तो मानौ तपाईँले 200 रुपियाँ पे गर्नुभयो र 200 रुपियाँ बराबरको साबुन लानुभयो भने तपाईँले कि मेरो 200 रुपियाँ आइबोस कम्पनी लगानी छ भन्न मिल्छ? मैले कुनै एउटा कम्पनीमा गएर चाहिँ 15,000 को सुट सिलाएँ भने मैले भोलि गएर चाहिँ यो सुट पसलमा मेरो 15,000 रुपियाँ लगानी छ भनेर मैले भन्न मिल्छ? पक्कै मिल्दैन होला होइन। हामी कुनै ठाउँमा गएर एउटा चाहिँ होटेलमा बसेर चाहिँ राम्रो खाजा खायौँ, लेक साइडमा गएर पोखराको लेक साइडमा गएर हामीले 5-7 हजारको खाजा खायौँ, भोलि गएर मैले होटेलमा मेरो 7,000 रुपियाँ लगानी छ भनेर मैले भन्न मिल्छ? मिल्दैन। किन मैले पैसा तिरेँ, पैसा बराबरको मैले सुट लिइसकेँ, मैले पैसा पे गरेँ, भाडुन गरेर मैले 10,000 को सामान ल्याएँ भने मेरो 10,000 को भाडुन लगानी छ भन्न मिल्दैन। त्यसै गरी आइबोसमा पनि तपाईँको लगानी कुनै चार्ज लाग्ने होइन। तपाईँलाई चाहेको अब आवश्यकता भएको स्वास्थ्य सम्बन्धीका दैनिक उपभोग्य प्रयोग गर्ने कस्मेटिक प्रडक्टहरू हजुरले अर्डर गर्ने हो, पर्चेज गर्ने, युज गर्ने हो। तपाईँले जति प्रडक्ट अर्डर गर्नुहुन्छ त्यो बराबर
बराबरको सामान पाउनुहुन्छ, पैसा बराबरको भनेपछि कुनै लगानी छैन, त्यो लगानी पनि होइन। तर आज तपाईँले नजिकको खुद्रा पसलबाट लाखौं सामान प्रयोग गर्नुभयो, किन्नुभयो, कुनै सुविधा त तपाईँले पाउनु भएको छैन। तर आइबोस कम्पनीबाट तपाईँले चाहेको साबुन, स्याम्पू, टुथपेस्टहरू, अनि घरमा चाहिने विभिन्न साधनहरू छन्, परिवारको स्वास्थ्यको लागि चाहिने खाद्य परिपूरक आहारहरू छन्, ग्रिन टीहरू छन्, त्यो सामान तपाईँले प्रयोग गरिरहनु हुँदाखेरि तपाईँको आय स्रोत बढिरहेको हुन्छ। र रिटेलर बन्नको लागि चाहिँ हरेक सामानमा, सायद तलपट्टि छ होला त्यो स्लाइड हैन, ठीक छ, हरेक सामानमा चाहिँ कम्पनीले बीबी भनेर पोइन्ट्स राखिदिएको हुन्छ। एउटा सामान किन्दाखेरि त्यसको मूल्य अनुसार तपाईँलाई पोइन्ट्स बीबी राखिदिएको हुन्छ। बीबी भनेको बिजनेस भोल्युम हो हैन, र त्यो बिजनेस भोल्युम चाहिँ तपाईँको नाममा जति अर्डर गर्नुहुन्छ त्यति नै काउन्ट हुँदै जान्छ। र धेरै मूल्य भएको सामानमा धेरै बीबी हुन्छ, थोरै मूल्य भएको सामानमा थोरै बीबी हुन्छ। यसै तपाईँले के सामान प्रयोग गर्दै जानुहुन्छ त्यसको नम्बर थपिँदै गएर तपाईँको आइडी पनि अपग्रेड हुँदै जाने हो। सुरुमा तपाईँ भिजिटर हुनुहुन्छ, हजुरले सामान किन्दै जानुभयो, 1 बीबीको सामान किन्नु होला, 5 बीबीको सामान किन्नु होला, गर्दै जाँदा तपाईँको जुन दिन 40 बीबी पुग्छ हैन, यतापट्टि खरिद लेखेको यो चाहिँ 40 बीबी हो यो हैन, 40 बीबी, 1 बीबी इक्वल टु नेपाली म्याक्सिमम 250 रुपैयाँ पर्न आउँछ। भनेको 1 बीबी बराबर नेपाली बढीमा 250 रुपैयाँ पर्छ बढीमा हैन। नत्र भने कतिपय सामानमा तपाईँको 200, 180 देखि 200 मा पनि 1 बीबी पाइन्छ, त्यो पडक हेरिकन छ है। भनेपछि यसरी तपाईँले किनेको सामानको 40 बीबी जहिले पुग्छ हजुरको आइडी चाहिँ रिटेलर आइडीमा अपग्रेड हुन्छ। र जबसम्म तपाईँ रिटेलर बन्नुहुन्न तबसम्म तपाईँले कुनै पनि आम्दानीका स्रोतहरू पाउनुहुन्न। त्यसको लागि तपाईँले 40 बीबी अर्थात् 250 ने भाग गुणन गर्ने हो भने पनि नेपाली लगभग 10 जति हुन आउँछ। 10,000 जतिको सामान एकैपटक तपाईँले किन्नु भए पनि भयो, वा बिस्तारै अलिअलि किन्दै प्रयोग गर्दै जाँदाखेरि तपाईँको 40 बीबी पुऱ्याएर रिटेलर भए पनि भयो। यो यहाँको हातमा छ है। जब तपाईँको आइडी रिटेलर भन्छ नि त्यस पश्चात तपाईँले आम्दानी धेरै पाउनुहुन्छ। रिटेलर भइसकेपछि तपाईँले पाउने आम्दानी भनेको सबभन्दा पहिलो आम्दानी नेक्स्ट टाइम तपाईँले कुनै पनि सामान अर्डर गर्नुहुन्छ भने 5% छुट पाउनुहुन्छ। यहाँ छुट लेखेको छ नि, 5% छुट पाउनुहुन्छ है। रिटेलर भइसके पश्चात, रिटेलर नहुँदासम्म हामीले एमआरपीमा सामान किन्नुपर्छ। 40 बीबी पुगे पश्चात तपाईँले जे सामान जतिको सामान किने पनि एमआरपी को 5% छुटमा सामान हजुरको घरमा आइपुग्छ, लिन सक्नुहुन्छ हाम्रो नजिकको ठाउँमा गएर है। त्यसपछि आएर चाहिँ पहिला म सरस्वती वितरक कसरी बनिन्छ, अपग्रेड हुन्छ त्यो बताउँछु, फाइदा बताउँछु। तपाईँको 40 बीबीमा प्लस हुँदै हुँदै गएर है, 40 मा प्लस एउटा 1 बीबीको सामान किन्नु 41 भयो, फेरि 5 बीबी किन्नु भयो 46 भयो, यसरी तपाईँको प्लस हुँदै हुँदै गएर जुन दिन 80 बीबी 80 बीबी बिजनेस भोल्युम पुग्छ हैन, अर्थात् लगभग म्याक्सिमम 20,000 जतिको सामान तपाईँको आइडीबाट पर्चेज हुन्छ, तब तपाईँको आइडी चाहिँ सब डिलरमा अपग्रेड हुन्छ। रिटेलर आइडी चाहिँ हजुरले आफैले हेर्न सक्नुहुन्छ, पासवर्ड लगइन गर्ने आइडी सबै तपाईँ आफैले सुरुमै जेनेरेट गर्न सक्नुहुन्छ। त्यस पश्चात तपाईँ कुन वितरक हुनुहुन्छ भनेर तपाईँले आफैले हेर्न सक्नुहुन्छ आफ्नो साइटमा गएर। र सब डिलर भइसकेपछि चाहिँ हजुरले छुट पाउने पर्सेन्ट बढेर 10% पाउनुहुन्छ। पहिला 5% पाउनुहुन्थ्यो भने अब सब डिलर भइसकेपछि तपाईँले लाइफ टाइम जे सामान किने पनि 10% छुट पाउनुहुन्छ है। त्यसपछि आएर चाहिँ तपाईँको 80 बीबीमा प्लस हुँदै हुँदै गएर हजुरको चाहिँ 210 बीबी पुगे पश्चात हजुरको आइडी चाहिँ डिलरमा अपग्रेड हुन्छ। डिलर भइसकेपछि हजुरले पाउने सुविधा बढेर छुट चाहिँ 15% हुन आउँछ र हजुरले लाइफ टाइम 15% छुट पाउनुहुन्छ कुनै पनि सामान अर्डर गर्नु हुँदाखेरि। त्यसगरी त्यो छुटमा पनि नम्बर हुन्छ, पोइन्ट्स हुन्छ, बीबी, त्यो बीबी प्लस हुँदै हुँदै गएर तपाईँको चाहिँ 250 बीबी टोटल जहिले पुग्छ हजुरको आइडी चाहिँ डिस्ट्रिब्युटरमा अपग्रेड हुन्छ। र डिस्ट्रिब्युटर भइसके पश्चात हजुरले लाइफ टाइम आजीवन कम्पनीको कुनै पनि सामान अर्डर गर्नु हुँदाखेरि 20% छुट पाउनुहुन्छ एमआरपी रेटमा है। भनेको अर्थ तपाईँले 5 देखि 20% छुट पाउनुहुन्छ। छुट पाउनु भनेको पनि तपाईँको खर्च बचत हुनु हो। बचत भनेको नि एक हिसाबले आम्दानी नै हो हैन र। त्यसै गरी तपाईँले 5 देखि 20% सम्म छुटमा सामान पाउनु भएको छ र त्यसलाई तपाईँले रिटेल गर्नुभयो, कसैलाई लगेर बिक्री गरिदिनु भयो र त्यहाँ प्राइस लेखिएको हुन्छ, एमआरपी प्राइस लेखिएको प्राइसमा हजुरले सेल गर्नुभयो भने 5 देखि 20% हजुरले रिटेल प्रफिट पनि कमाउन सक्नुहुन्छ, छुटको मुनाफा। यसरी तपाईँले छुट पाउँदा पनि फाइदा भयो आफूले खाँदा, वा छुटमा आएको सामानलाई सेल गर्नुभयो भने पनि 20% सम्म हजुरले मुनाफा गर्न सक्नुहुन्छ। 1 लाखको सामान हामीले कसैलाई खुवाउँदा खाँदा उसको स्वास्थ्य लाभ गराउँदै गर्दाखेरि हजुरले पनि 20,000 रुपियाँको बेनिफिट पाउने एउटा छुटको मुनाफाको कुरा मैले फर्स्ट कुरा गरेँ है। त्यसपछि आएर तपाईँको चाहिँ अर्को पनि इन्कम यसमा छ। त्यो चाहिँ के हो त भन्दाखेरि यहाँ दिनमा लेखिएको छ। यो आम्दानीलाई हामी चाहिँ डाइरेक्ट स्पोन्सर बोनस वा रेफरल इन्कम पनि भन्छौँ। तपाईँले रिटेलर भए पश्चात पाउने सुविधाहरू वा यो कम्पनीको प्रोडक्टबाट पाएका फाइदाहरू पाइसके पश्चात हजुरले पाएको, अघि मैले सुरुमा भनेको थिएँ हैन, हजुरले सुरुमा चाहिँ युज द प्रोडक्ट
फिल द प्रडक्ट र सेयर द प्रडक्ट होइन, अनुभव सेयर गर्नुहोस् भनेको थिएँ। सेम त्यही काम अब यहाँनिर आउँदछ। हजुरले प्रडक्ट युज गर्नुभयो र युज गरेपछि हजुरले पाएको फाइदा सुविधाहरूलाई चाहिँ अरूलाई सेयरिङ गर्ने हो, ठिक छ। र अरूलाई सेयरिङ गर्नु हुँदाखेरि तपाईँले भने बापत कसैले चाहिँ यो कम्पनीको चाहिँ फर्म साइन अप गर्यो र उसले पनि ठिक छ म पनि यही कम्पनीको प्रडक्ट अब युज गर्छु होइन, मलाई चाहिने ब्युटी प्रडक्ट पनि यही कम्पनीको प्रयोग गर्छु, मलाई चाहिने साबुन, स्याम्पू, टुथपेस्ट